यति बेला कोरोना भाइरस कोभिड नाइन्टिनको तेस्रो नयाँ भेरिएन्ट फैलदो क्रममा रहेको छ यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ नियमित रूपमा साबुन पानीले हात धुने घर तथा बाहिर जाँदा नियमित मासको प्रयोग गर्ने खोक्दा र हासिउ गर्दा नाक र मुख छोप्ने फ्लु जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने जङ्गली तथा घरेलु पशु पंक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्र खाने स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्ने कोरोना भाइरसको नयाँ भेरिएन्टबाट आफू पनि बचाउ अरूलाई पनि बचाऊ जनहितका लागि मरिन गाउँपालिका सिन्धुलीद्वारा जारी सन्देश